पद्ये माता पिता युवतयस्तनया विभूति तो ठीक है। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्मयान आद्यस्य नः कुलपतेर्वकुलाभिराम श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् गुरुमुखमन आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबिम्बितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त भागवत मंडली सज्जन महानुभावहरू भक्तिमती आमाहरू चतुर्मुख ब्रह्माजी द्वारा व्यष्टि सृष्टि को प्रसंग आउँदा भगवान रुद्र को अवतार को प्रसंग हिजो आएको थियो। सनकादि पहली पंचपर्वहरू तामिश्र अन्धतामिश्र मोह महामोह तम आदि गरिएका जो तमहरूका नै वृत्ति हुन् तिनीहरूको सृष्टि गरी बक्सियो। त्यो सृष्टि हुँदा उहाँलाई प्रसन्नता भएन, आफूलाई बहुमान गरी बक्सेन। मैले राम्रो गरेँ भन्ने उहाँलाई भएन र फेरि भगवानलाई ध्यान गरी बक्सियो। भगवत ध्यान पूतेन मनसान्यम ततो सृजत। भगवत ध्यानले पवित्र भएपछि मानसी सृष्टि सनकादि कुमारहरूलाई सृष्टि गरी बक्स्यो। उहाँहरूलाई आज्ञा गरी बक्स्यो सृष्टि गर प्रजा सृजत पुत्रका। उनीहरूले तन्नैच्छन् मोक्ष धर्माणो वासुदेव परायण। भगवत भक्तिमा तत्पर भएका, भगवत रसको रसानुभव गरेका, भगवान जस्तो मिठो केही पनि छैन भन्ने थाहा भइसकेका उनीहरूले संसारको सृष्टिमा उहाँहरूको इच्छा भएन, ऊर्ध्वरेता भइबक्सिन्थ्यो। आफ्नो आज्ञालाई उल्लङ्घन गरेको, अवज्ञा गरेको देखेर उहाँलाई अत्यन्त क्रोध आयो र क्रोधलाई बुद्धिपूर्वक त्यसलाई नियन्त्रण गर्न चाहँदा पनि धिया निगृह्यमाणोपि भ्रुवमध्यात् प्रजापते सद्यो जायत तन्मन्युः कुमारो नीललोहितः। भृकुटीबाट भगवान रुद्र प्रकट भइबक्स्यो भन्ने कथा आएको थियो।
सबै रुरोद देवानां पूर्वजो भगवान भवः नामानि कुर्मे धातः स्थानानि च जगद्गुरु। भगवान का इच्छाले पितामह ब्रह्मा जी का भ्रिकुटी बाड़ा प्रकट भई बक्ष्य को आविर्भाव भई बक्ष्य को भगवान रुद्रले रोई बक्ष्यो अहंकार का अधिष्ठाता देवता भई बक्सिन्थ्यो हृदय हृदय भनी बक्ष्यो सबै रुरोद देवानां पूर्वजो भगवान भव सह वै देवानां पूर्वजः भगवान भवः रुरोद धातः जगद्गुरो मे नामानि स्थानानि च कुरु। हिमालय बनी बक्ष बने सबै निश्चय नहीं वहाँ देवानां पूर्वजः इंद्रादि और क्या पनि अग्रज भई बक्सिन्छ। वहाँ बंद पनि पहले अवतरित भई बक्सिएका जो भगवान भव भई बक्सिन्छ शंकर रुद्र वहाँ रुरोद रोई बक्सियो हृदय हृदय भनी बक्सियो धाता हे जगद्गुरु मे नामानि मेरो नामहरू बताइदी बक्स्योस् नाम राखिदी बक्स्योस् म बस्ने स्थान बताइदी बक्स्योस् भनेर प्रार्थना गरी बक्स्यो। इति तस्य वचः पाद्मो भगवान् परिपालयन् अभ्यधात् भद्रया वाच मारोदिस्तत्करोमि ते। इति इस प्रकार को इति तस्य वचः परिपालयन् भगवान पाद्मः भद्रया वाचा मारोदिः तत्करोमि इति अभ्यधात्। ते करोमि इति अभ्यधात्। ते तत्करोमि इति अभ्यधात्। तस्य इति इस प्रकार ले तस्य रुद्र को नीललोहित कुमार को बचः परिपालयन वहाँ को आज्ञा लाई वहाँ को प्रार्थना लाई मान दई भगवान पाद्मः पितामह ब्रह्मा जी ले भद्रया वाचा अभ्यधात कल्याण होने वाणी द्वारा भनी बख्शियो मारोदिः हे बालक हजुर नरुनुहोस् ते तत्करोमि हजुरले जे भन्नुभयो त्यो कुरा मैले पूर्ण गर्नेछु अर्थात् हजुरको नाम स्थान आदिको व्यवस्था गरिदिनेछु भनी बक्सियो। नामको निर्वचन गरी बक्सिँदैछ यदरोदिः सुरश्रेष्ठ सोद्वेग इव बालका अतस्त्वामभिधास्यन्ति नाम्ना रुद्र इति प्रजाः। सुरश्रेष्ठ सोद्वेगः बालक इव यत् अरोदिः ततः त्वां रुद्र इति नाम्ना प्रजाः अभिधास्यन्ति। हे सुरश्रेष्ठ हे देवश्रेष्ठ हे बालक सोद्वेग बालक इव अत्यंत उद्वेगले युक्त भएको भयभीत बालक जस्तै सभय बालक जस्तै यत अरोदिः जे कारणले हजुर रुनुभयो तत् त्यही कारणले त्यो रोएको हुनाले हजुरको एउटा नाम जन्मदा बित्तिकै नै रोदन साथमा जन्मनु भएको हुनाले जन्मदा बित्तिकै रुनु भएको हुनाले त्वाम रुद्र इति नामना हजुरलाई रुद्र नामले प्रजा अभिधास्यन्ति सबै प्रजाहरूले यो हजुरको रुद्र नाम मुख्य मानेर हजुरलाई सबैले व्यवहार गर्नेछन् बोलाउनेछन्।
रुद्र भन्ने छन् हजुरलाई। त्यस्तै हजुरले स्थान भनिबक्सियो। हृदिन्द्रियाणि सूर्यव्योम वायुरग्निर जलम मही सूर्यश्चन्द्रस्तपश्चैव स्थानान्यग्रे कृतानि मे। हृत इंद्रियाणि असु असु व्योम वायु अग्नि जलम मही सूर्यश्चन्द्रस्तपश्चैव स्थानानि मे अग्रे कृतानि। हजुरको बस्ने ठाउँ 11वटा स्थान हुनेछन्। हृदयमा हृदयम, इन्द्रियाणि इन्द्रियहरू, असु प्राण, व्योम आकाश, वायु अग्नि जल, मही भनेको पृथ्वी सूर्य चन्द्रमा, कृच्छ चान्द्रायणी आदि तपस्या, यी 11वटा स्थानानि स्थान हजुरलाई मैले पहिले नै बनाइदिएँ। मैं अग्रे एव कृतानि, पहिले मैले हजुरलाई स्थान बनाइदिएँ, हजुरलाई बस्ने ठाउँ। हजुरको नाम नामानि कुरुमे धात स्थानानि, मेरो नाम स्थान सबै गराइदिबक्सोस् भनेको हुनाले हजुरको नाम मन्यु, मनु, महीनस, महान, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव, धृतव्रत इत्यादि 11वटा हजुरका नाम रहनेछन्। मन्यु, मनु, महीनस, महान, शिव, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव, धृतव्रत 11वटा हजुरका नाम हुनेछन्। त्यस्तै हजुरका 11वटी हजुरकी पत्नी एकादश रुद्राणीहरूको पनि यहाँ नाम बताइबक्सिन्छ। धीर्वृत्तिरुषनो माच नियुत्सर्पिरिलाम्बिका इरावती सुधा दीक्षा रुद्राण्यो रुद्रते स्त्रियः। हे रुद्र, धी, वृत्ति, उषना, उमा, नियुत, सर्पी, इला, अंबिका च इरावती सुधा दीक्षा रुद्राण्यो ते स्त्रियः भविष्यन्ति। हे रुद्र, धी, वृत्ति इत्यादि हजुर का एकादश रुद्राणी हजुर का पत्नी हुने छन्। गृहाणैतानि नामानि स्थानानि च सयोषणः एभिः सृज प्रजा बहुहि प्रजानामस्य यत्पतिः। हे भव, हे रुद्र, हे शिव, हजुरले सयोषणः पत्नी सहित एकादश पत्नी सहित यी 11 नाम 11 स्थान स्वीकार गर्नुहोस् र धेरै प्रजाहरूको सृष्टि गर्नुहोस्। सयोषणः पत्नीले सहित भएर सभार्यः एतानि नामानि स्थानानि च गृहाण, यी नाम र स्थान र यी एकादश रुद्राणीहरूलाई हजुरले स्वीकार गर्नुहोस्, गृहाण स्वीकार गर्नुहोस्। एभी यिनीहरूका साथमा भएर बहुही प्रजा सृज, धेरै प्रजाहरूको सृष्टि गर्नुहोस्। किनभने यत यस्मात् कारणात् प्रजानाम पति असि, हजुर प्रजापति भइबक्सिन्छ। प्रजापति भएको हुनाले प्रजाहरूको सृष्टि गरिबक्सियोस्। इत्यादिष्टः स गुरुणा भगवान् नीललोहितः सत्त्वाकृति स्वभावेन ससर्जात्मसमा समः प्रजाः स भगवान् नीललोहितः गुरुणा इत्यादिष्टः सत्त्वाकृति स्वभावेन आत्मसमा प्रजाः ससर्ज। स भगवान नीललोहित, उनी भगवान जो नीललोहित भइबक्सिन्छ,
गुरुणा इत्यादिष्टः अपना पितामह ब्रह्मा जी द्वारा यस्तो आज्ञा पाएर सत्वाकृति स्वभावेन आफ्नो बल आफ्नो आकृति र स्वभावका आधारमा सत्व भनेको बल, आकृति भनेको जो नीललोही तत्व, स्वभाव भनेको अहंकारका अधिष्ठाता तामस स्वभाव, यिनीहरूले युक्त भएर आत्मसमाह प्रजाः ससर्ज आफ्नो स्वभाव बलका अनुसारकै सृष्टि गरिबक्सियो, प्रजाहरूलाई ससर्ज सृष्टि गरिबक्सियो। आफू समानका प्रजाहरू सृष्टि गरिबक्सियो। ती कस्ता थिए त? रुद्राणाम रुद्रसृष्टानां समन्ताद ग्रसताम जगत निशाम्य संख्यसो यूथान प्रजापतिरशंकत। रुद्रसृष्टानां रुद्राणां समन्तात जगत ग्रसताम असंख्यसः यूथान निशाम्य प्रजापति अशंकत। रुद्रसृष्टानां रुद्र द्वारा सृष्टि गरिएका जो नीललोहित वर्ण सत्ताकृत स्वभावले सृष्टि गरिएका रुद्राणाम भनेको भयंकर स्वरूप भएका ती रुद्र सृष्टिहरूद्वारा समन्तात जगत ग्रसताम सबै तर्फबाट जगतलाई नै उनीहरूले ग्रस्त गरेर सबै खान्छन् जस्तो यस्ता सबै जगतलाई ग्रस्त गर्ने भएको असंख्यसः यूथान निशाम्य असंख्य तिनीहरूको समूहलाई, रुद्रहरूको संख्या होइन, रुद्रको समूह नै असंख्य देखेर निशाम्य देखेर प्रजापति पितामह ब्रह्माजी अशंकत शंका गरिबक्स्यो कि यिनीहरूले सबै संहार गर्छन्, सबै खाएर सर्वनाश गर्छन् भनेर शंका गरिबक्स्यो। अलम प्रजाभिः सृष्टाभिरीदृशीभिः सुरोत्तम मया सह दहन्तीभिर्दिशश्चक्षुर्भिरुल्बणैः। सुरोत्तम उल्बणैः चक्षुर्भिः मया सह दिशः दहन्तीभिः ईदृशीभिः प्रजाभिः अलम। हे सुरोत्तम, हे देवोत्तम, हे रुद्रजी, उल्बणैः चक्षुर्भिः अत्यंत क्रूर दृष्टि द्वारा मानव अग्निकणहरू उछिट्टिए जस्ता त्यस्ता उग्र दृष्टिहरूद्वारा मया सह दहन्तीभिः म सहित सबै प्रजालाई जलाउने भएका ईदृशीभिः यस्ता हजुर जस्ता सृष्टाभिः प्रजाभिः यी सृष्टि गरिएका प्रजाहरूद्वारा अलम रहन दिनुस्, यति भयो, यसले केही प्रयोजन भएन। जो प्रजा वृद्धि गर्ने हो त्यो भगवत इच्छा अनुसारको यो सृष्टि भएन, त्यस हुनाले अलम अब बन्द गर्नुहोस्, सृष्टि नगर्नुहोस्। अब यस्तो सृष्टि गरेर हुँदैन, राम्रो सृष्टि गर्नको लागि तपस्या गर्न पर्दछ। तपातिष्ठ भद्रं ते सर्वभूत सुखावहम् तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं जगत्। हे सुरोत्तम, ते भद्रम तप आतिष्ठ सर्वभूत सुखावहम तप आतिष्ठ तपसैव इदं विश्वं यथा पूर्वं तथा भवान् स्रष्टा। हे सुरोत्तम, हे देवोत्तम,
हे भूत भावन ते भद्रम, हजुर को कल्याण होस्, हजुर कोप नगरी बक्सोस्, शान्त भई बक्सोस्। किनभने हजुरले गरेको सृष्टिलाई रोक्दाखेरि रिसाई बक्सेला, नरिसाई बक्सोस्। सर्वभूत सुखावहम, के गर्ने त राम्रो प्रजा सृष्टि गर्नको लागि सर्वभूत सुखावहम, सबै प्राणीलाई कल्याण दिने भएको त्यस्तो तपस्या तिष्ठ गरी बक्सोस्, जुन तपस्याले इदम विश्वम, यो सारा विश्वलाई यथापूर्वम पहिले जस्तो सौम्य शान्त भगवत भक्तिमा अग्रसर हुने खालको पूर्व कल्पमा जस्ता थिए त्यस्तै अनुसारको यथापूर्वम पहिले जस्तै तपसैव भगवान स्रष्टा, तपस्याले नै हजुरले जगतलाई पुनः सृष्टि गरिबक्सिनेछ, प्रजालाई पुनः सृष्टि गरिबक्सिनेछ। त्यस हुनाले राम्रो सौम्य सुन्दर सृष्टिको लागि हजुरले तपस्या गरिबक्सियोस्। तपसैव परम ज्योतिर्भगवन्तमधोक्षजम् सर्वभूतगुहावासम अंजसा विन्दते पुमान्। तपस्याको महत्व बताइरहेछ। पुमान् तपसैव अंजसा परम ज्योति सर्वभूतगुहावासम अधोक्षजम विन्दते। हे रुद्र, हे सुरोत्तम, हे देवोत्तम, तपस्याको यत्रो महत्व छ कि तपस्यैव, तपस्याले नै पुमान प्राणीले अंजसा सजिलै परम ज्योति सर्वभूत गुहावासम, सबै प्राणीका हृदयमा रहने भएका सर्वान्तर्यामी जो परम ज्योति अत्यन्त प्रकाशक, सबैका प्रकाशक भई बक्सिन्छ। ज्योतिहरूलाई पनि सूर्य चन्द्रमालाई नै प्रकाश गरी बक्सिने भएका त्यस्ता अधोक्षजम भगवान श्रीमन नारायणलाई जो अतीन्द्रिय भई बक्सिन्छ। अधोक्षजम भनेको अतीन्द्रिय, आफ्नै कृपाले प्राप्त हुने अतीन्द्रिय भगवान पनि तपस्याद्वारा, तपस्या शब्दको वास्तविक अर्थ हो भगवत शरणागति। तस्मान न्यासमेषां तपसाम् अतिरिक्ति माहु भनेको हुनाले न्यास विद्या तपस्याले नै हजुरले भगवानलाई प्राप्त गरिबक्सिनेछ। त्यस हुनाले येन पुमान अंजसा अधोक्षजम विन्दते, जसले व्यक्तिले सजिलै भगवानलाई प्राप्त गर्न सक्दछ। त्यस हुनाले हजुरले तपस्या गरिबक्सियोस् भनेर सौम्यतापूर्वक कुनै क्रोध नहोस्, कुनै प्रतिकार नहोस्, मेरो आज्ञालाई कुण्ठित गरिबक्स्यो भन्ने त्यस्तो अनर्थ नहोस् भन्नको लागि सौम्य भावले पितामह ब्रह्माजीले आफू निमित्त भएर प्रकट हुनुभएका, आफू पिता भएका रुद्र पुत्र भइबक्सेका त्यस्ता भगवान रुद्रलाई अत्यन्त सानुनय निवेदन गरिबक्स्यो, हजुरले तपस्या गरिबक्स्योस्। अत्यन्त अवश्य कर्तव्य इति कर्तव्य पिताश्रीका श्रीमुखबाट सुनेपछि उहाँले नै राम्रो मानिबक्स्यो। मैत्रेय उवाच एवमात्मभुवादिष्टः परिक्रम्य गिरां पतिं बाढमित्यमुमामन्त्र्य विवेश तपस्ये वनं। कुनै प्रतिकार गरिबक्सेन, आज्ञालाई स्वीकार गरिबक्स्यो। आत्मवादिष्टः एवं आत्मवादिष्टः गिरां पतिं परिक्रम्य एवं आत्मवादिष्टः गिरां पतिं परिक्रम्य अमुम बाढ़म इति आमंत्र्य तपसे वनम विवेश। बाढ़म इति अमुम आमंत्र्य। एवं इस प्रकार ले आत्मभुवादिष्ट पितामह इस प्रकार ले
ब्रह्मा जी द्वारा आज्ञा पाएका जो रुद्र भइबक्सिन्छ। सुरोत्तम भगवान रुद्रले गिरामपतिम परिक्रम्य अर्थात् प्रजापति पितामह ब्रह्माजीलाई परिक्रमा गरेर वाणीका स्वामीलाई प्रजापति ब्रह्माजीलाई परिक्रमा गरेर अमुम बाढम इति आमन्त्र्य पितामह ब्रह्माजीलाई राम्रो भयो हजुरले राम्रो कर्तव्यमा दासलाई अग्रसर गराइबक्स्यो भनेर उहाँसँग आज्ञा मागेर हजुरले भनेको मैले मान्दछु भनेर हजुरको आज्ञा शिरो पर्छ भनेर यस प्रकारले आमन्त्र्य स्वीकार गरेर तपस्याको लागि वनम विवेश वनमा प्रवेश गरिबक्सियो। अथाभिध्यायतः सर्गं दशपुत्राः प्रजज्ञिरे भगवच्छक्तियुक्तस्य लोकसन्तानहेतवः। अथ सर्गम अभिध्यायत भगवच्छक्तियुक्तस्य लोकसंतान हेतवः दशपुत्राः प्रजज्ञिरे। अथ फेरि भगवान रुद्र विवेश तपस्या वनम तपस्याको लागि प्रस्थान गरेपछि सुरोत्तम भगवान रुद्रलाई तपस्या गर्न पठाएपछि सर्गम अभिध्यायतः सृष्टि कसरी गर्ने भनेर लोक सृष्टिको चिन्तन गर्दा छँदा पितामह ब्रह्माजीदेखि जो भगवत शक्तियुक्त भगवत शक्तिले युक्त भएका लोक रचना सामर्थ्य जो भगवत शक्ति हो त्यसले युक्त भइबक्सेका जो पितामह ब्रह्माजीदेखि चतुर्मुख ब्रह्माजीदेखि लोक सन्तान हेतवः लोक सृष्टिलाई वृद्धि गर्ने कारण हुने भएका लोक सृष्टिलाई बढाउने सहयोगी बन्ने भएका दशपुत्राः प्रजज्ञिरे 10 पुत्रहरू उत्पन्न भए। भगवत शक्तियुक्तस्य अर्थात् भगवानले दिएको लोक रचना सामर्थ्यले युक्त भएका त्यस्ता चतुर्मुखका लोक सन्तान हेतव वहाँदेखि लोक सन्तान लोकलाई वृद्धि गर्ने कारण हुने भएका त्यस्ता 10 पुत्रहरू उत्पन्न हुनुभयो। तिनीहरूको नाम बताइबक्सिन्छ। मरीचिरत्र्यङ्गिरसौ पुलस्त्यः पुलः क्रतुः भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारदः। मरीचि अत्रि अंगिरा पुलस्त्य पुलः क्रतु अत्रिश्च अंगिरा च अत्र्याङ्गिरसौ। यहाँ दुईटालाई एक रूपमा बताछ। तौ अत्र्याङ्गिरसौ मरीचि अत्रि अंगिरा पुलस्त्य पुलः क्रतु भृगु वसिष्ठ र दक्ष गरेर यी दक्षश्च दक्ष र दशमस्तत्र नारद 10औँमा नारदजी भइबक्स्यो। यी 10 वटा पुत्रहरूलाई सृष्टि गरिबक्स्यो। कहाँबाट को जन्मे यो त्यो पनि यहाँ बताइबक्सिन्छ। उत्सङ्गान् नारदो यज्ञे दक्षोऽङ्गुष्ठात् स्वयंभुवः प्राणाद् वसिष्ठः सञ्जातो भृगुस्त्वचिकरात् क्रतुः। स्वयंभुव उत्सङ्गात् नारदो यज्ञे पितामह ब्रह्माजीको काखबाट नारदजी प्रकट भइबक्स्यो। अंगुष्ठबाट दक्ष यज्ञे अंगुष्ठात् दक्ष यज्ञ अंगुष्ठबाट दक्ष प्रकट भए। प्राणाद् वसिष्ठः सञ्जातः प्राणदेखि वसिष्ठ प्रकट भइबक्स्यो। त्वचि भनेको त्वकबाट छालाबाट भृगु प्रकट भइबक्स्यो। त्यस्तै करात क्रतु हातबाट क्रतु प्रकट भइबक्स्यो। पुलहो नाभितो यज्ञे
नाभिस्थानबाट पुलह पुलहो नाभितो यज्ञ पुलस्त्यः कर्णयोर्ऋषिः अंगिरा मुखतोक्ष्णोत्रिर्मरीचिर्मनसो भवत्। पुलह नाभिदेखि प्रकट भइबक्स्यो, त्यस्तै पुलस्त्य ऋषि कानबाट प्रकट भइबक्स्यो, पुलस्त्य ऋषि कर्णयो कर्णबाट कानबाट प्रकट भइबक्स्यो, अर्थात् कर्णयो भनेको कर्णाभ्याम। अंगिरा ऋषि मुखतः मुखदेखि प्रकट भइबक्स्यो भने अत्रिः अक्ष्णः अत्रि ऋषि आँखादेखि नेत्रदेखि प्रकट भइबक्स्यो, मरीचिर मनसो भवत मरीचि ऋषि जो हुनुहुन्छ उहाँ मनबाट प्रकट भइबक्स्यो। यस्तै प्रकारले यी 9 प्रजापति दशमा नारद सहित उहाँहरूको कहाँ को प्रकट भइबक्स्यो त्यो बताइबक्स्यो भने अरू पनि त्यति बेला सृष्टि गर्ने बेलामा अरू पनि अत्यन्त पुण्य पुरुषहरूको भगवानका अवतारहरूको कथा आउँछ। धर्मस्तनात् दक्षिणतो यत्र नारायणः स्वयं अधर्म पृष्ठतो यस्मान् मृत्युर्लोक भयंकरः। पितामह ब्रह्मा जी को दक्षिणतः स्तनात् धर्म दक्षिण स्तनदेखि दक्षिणता वक्षस्थलदेखि धर्मले अवतार लिइबक्स्यो, धर्म प्रकट भइबक्स्यो। यत्र नारायण स्वयं जुन धर्ममा साक्षात भगवान नारायण नै रहिबक्सिन्छ, अर्थात् यिनै धर्मदेखि माता मूर्तिमा भगवान नारायणले अवतार लिइबक्सिन्छ। त्यस हुनाले त धर्म दक्षिण स्तनदेखि प्रकट भइबक्स्यो। यत्र जुन धर्ममा नारायण स्वयं भगवान नारायण स्वयं भगवान नारायण विराजमान भइबक्सिन्छ, अर्थात् जुन धर्मका अधिष्ठाता भगवान नारायण नै भइबक्सिन्छ। धर्मस्य प्रभुरच्युतः विष्णु सहस्रनाम पनि बताइएको छ। त्यस्तै पृष्ठतः अधर्म पिठ्यौँदेखि पृष्ठ भागदेखि अधर्म प्रकट भए, यस्मात् जुन अधर्मदेखि जुन अधर्ममा लोक भयंकरः मृत्यु लोकलाई डर लाग्दा मृत्यु रहेका हुन्छन्, अर्थात् जुन अधर्मका अधिष्ठाता देवता मृत्यु भइबक्सिन्छ। तिनी पृष्ठौँदेखि अधर्म प्रकट भए पितामह ब्रह्माजीको, त्यस्तै दक्षिण स्तनदेखि भगवान नारायण प्रकट भइबक्स्यो, के अरे धर्म प्रकट भइबक्स्यो, जसका अधिष्ठाता देवता स्वयं भगवान नारायण भइबक्सिन्छ। हृदि कामो भ्रुवः क्रोधो लोभश्चाधरदच्छदात् आस्याद् वाक्सिन्धवो मेढ्रान् निरतिः पायो रघाश्रयः। हे विदुर जी, अब विदुर जीलाई यहाँ सुनाइबक्स्दैछ मैत्रेयजीले। हृदि कामः भ्रुवः क्रोध अधरदच्छदात् लोभश्च आस्यात् वाक् मेढ्रान् सिन्धवः पायोः अघाश्रयः निरतिः। जज्ञिरे हृदय देखि काम प्रकट भयो, त्यस्तै भ्रूमध्यबाट भ्रिकुटीबाट क्रोध प्रकट भयो, त्यस्तै अधरदच्छदात् अधरोष्टबाट दच्छ भनेको दाँतको आवरण भएका दाँतको बार भएका अधरोष्टदेखि अधरदच्छदात् अधरोष्टदेखि लोभ प्रकट भयो, त्यस्तै आस्यात् आस्यात् भनेको मुखदेखि बाघ अधिष्ठात्री देवी प्रकट भइन्, त्यस्तै मेढ्रात अर्थात् उपस्थदेखि
सिन्धवः समुद्रहरू प्रकट भए भने पायो हो मलद्वारदेखि अघाश्रयः निरति पाप का अधिष्ठाता देवता पाप का प्रवर्तक निरति प्रकट हुनुभयो। निरति नामका राक्षस प्रकट भयो। निरतय भूताधिपतय भनेर हामीले भनिन्छ। यस्तै प्रकारले छायायाः कर्दमो जज्ञे देवहूत्याः पतिः प्रभुः मनसो देहतश्चेदं जज्ञे विश्वकृतो जगत्। छायायाः पितामह ब्रह्मा जी को देह को छाया देखी प्रभु जो जितेंद्रिय वैवक्षिंच देवहूत्या पति ही देवहूति का होने वाला जो पति कर्दम है जग कर्दम प्रकट वैवक्ष्य देवहूति मनुपुत्री देवहूति का होने वाला पति जो कर्दम ऋषि वहाँ छायावाड़ प्रकट वैवक्ष्य छायायाः देवहूत्या पति ही प्रभु कर्दमः जज्ञे। विश्वकृतो मनसः देहतश्च इदम जगत जज्ञे। छायायाः भनेको पितामह ब्रह्मा जी को शरीर छाया देखी प्रभु भनेको जितेंद्रिय जो देवहूत्या पति ही देवहूति का होने वाला पति कर्दमो यज्ञ कर्दम ऋषि प्रकट विभक्ष्यो। इस प्रकार ले विश्वकृतो मनसः देहतश्च जगत निर्माता पितामह ब्रह्मा जी को मन देखी र शरीर देखी इस प्रकार ले इदम जगत जज्ञे यो जगत प्रकट भयो। इस प्रकार ले कुनै बेलामा यसो यहाँ शङ्का आउँछ वाचम दुहितरम तन्वीं स्वयंभुर्हरतिं मनः अकामां चकमे छत्तः क्षत्तः सकाम इति न श्रुतम्। कतिपय सन्तहरूले समाधान गरी बक्सिन्छ चतुश्लोकी भागवत भगवानका श्रीमुखबाट नसुन्दासम्म पूर्ण प्रज्ञावान नभइबक्सेका पितामह ब्रह्माजीद्वारा थोरै केही अपराध हुन्छ भनिन्छ। कतिपय सन्तहरूले समाधान के गरी बक्सिन्छ भने पितामह ब्रह्माजी आदिकवि भइबक्सिन्छ बडा सुन्दर काव्य रचना गरी बक्सिन्थ्यो आँसु कवि भइबक्सिन्छ अनि आफ्ना कविताहरूलाई गुनगुनाएर गाएर मरिची अत्रि आदि गरेका प्रजापति ऋषिहरूका सामने क्या राम्रो मैले कविता गाएँ कस्तो राम्रो कविता गाएँ भनेर आत्मश्लाघा गर्दा अनि कतिपयले यो हजुरलाई सुहाउँदैन अरूले हजुर हुनुहुन्छ यस्तो योग्य अरूले हजुरलाई हजुर तपाईँ खुब राम्रो भनिदिनु राम्रो हो आफैले आफू प्रशंसा गर्नु राम्रो होइन भनेपछि उहाँलाई लज्जा भएर शरीर त्याग गरेको हो। यो जुन जो कल्पना जो बताएको छ सरस्वतीका पछि दौडनु भयो भनेको वाणीका पछि भनेको आफ्नो वाणी सुन्दर वाणीको हामीले आफूले पनि प्रशंसा गर्दछौँ। सुन्दर काव्यको आफूले रचना गरियो र अत्यन्त सुन्दर लयमा आफूले गायो भने आफैलाई पनि आनन्द अनुभव गर्दछ। त्यस्ता भगवत गुण प्रधान भएका सुन्दर काव्य रचना गरेर क्या राम्रो लेखेँ भन्दा अरूले हजुरले राम्रो लेख्नुभयो यसमा शङ्का छैन तर हजुरले आफैले हामीले प्रशंसा गर्ने अवसरै दिइबक्सेन हजुरले आफै प्रशंसा गरिबक्सियो कस्तो यो त ठुलो मान्छेलाई सुहाउने कुरा होइन भन्दा उहाँलाई लज्जा लागेको र देह त्याग गरिबक्सिएको जे होस्। अब अगाडि त्यो शरीर त्यागेर अगाडि सृष्टि गरिबक्सिन्छ त्यसको लागि यहाँ बताइबक्सिन्छ छत्त हे विदुरजी स्वयंभू सकाम अर्थात कामनाले युक्त भएका काव्य रचनामा प्रवृत्त भइबक्सेका लोक कल्याणको लागि काव्य रचना आदि पनि गर्न तत्पर हुनुभएका त्यस्ता पितामह ब्रह्माजी मनोहरतिम मनहरतिम भनेको हरन्तिम हरतिम हो यहाँ आर्ष प्रयोग मनोहरन्तिम मनहरतिम मनलाई हरण गर्ने भएकी तन्वीम
अर्थात सबै काव्य लक्षणले युक्त भएका स्वदुहितरम, दुहितरम भनेको आफ्नो मुखबाट प्रकट भएकी, आफ्नो मुखबाट प्रकट भएकी वाचम भनेको सुन्दर काव्यलाई जो हामीले काव्य रचना गर्छौँ उसलाई के थाहा छ र? हामीले गर्दछौँ, ऊ त अकाम हुन्छ, हामी पनि त्यसमा सकाम हुन्छौँ। कति राम्रो काव्य लेख्यौँ भनेर त्यसलाई देखेर अकामाम वाचम चकमे, उनलाई देखेर छक्क परिबक्स्यो, कमुकान्तौ, त्यसमा आकर्षित भइबक्स्यो, कस्तो राम्रो मैले काव्य रचना गरेँ भनेर। यो हे विदुरजी हामीले देख्या होइन सुन्या हो, इतिना श्रुतम, हामीहरूले सुन्यौँ। अर्थात् कतिपयले आफ्नै छोरी सरस्वतीका पछि दौडनु भयो पितामह ब्रह्माजी। त्यसमा समाधान यो अघि हजुरलाई बताएँ। कतिपय सज्जनहरूले भगवानकी बलवती माया छन्, त्यस हुनाले सुतामपि रहो जह्याद अन्यथा यावदर्थकृत बलवान इन्द्रिय ग्रामो विद्वान सबपि कर्षति इत्यादि भएको हुनाले अरूलाई सचेत बनाउनको लागि यो उदाहरण दिएको हो। उहाँहरूमा त्यस्तो दुष्प्रवृत्ति हुँदैन। इन्द्रिय बलवान छन् भनेर बताएको। अनि आचार्यहरूले कतिपयले चतुश्लोकी भागवत सुन्नभन्दा पहिले त्यस्तो उहाँमा भ्रम भयो, त्यस्तो प्रवृत्त हुन आँट्नुभयो, ज्ञान परिपक्व ज्ञान नभएको हुनाले। तर जब चतुश्लोकी भागवत सुनेपछि त्यो उहाँमा त्यस्तो भएको होइन भनिन्छ। यहाँ श्रुतमको अर्थ वचनले पनि असत्य चर्चा अरूले कसैले गरेको त्यसको असत्यको चर्चा गरे पनि वाणी अपवित्र हुन्छ। अर्को कुरा कसैले के अपराध गर्यो भने पनि त्यस्ता उत्तम पुरुषहरूद्वारा कथनचित अपराध भइहाल्यो भने पनि त्यस अपराधको हामीहरूले कीर्तन गर्यौँ भने हामी पनि पतित हुन्छौँ। त्यस हुनाले भन्न पनि हुँदैन भनेर त्यो अपराधदेखि डराएर श्रुतम कहीँ सुनिएको भनेपछि तमधर्मे कृतमतिं विलोक्य पितरं सुताः मरीचिमुख्या मुनयो विश्रम्भात् प्रत्यबोधयन्। अधर्मे कृतमतिं तम पितरं विलोक्य मरीचिमुख्या सुता मुनयः मुख्या सुताः मुनयः विश्रम्भात् प्रत्यबोधयन्। तम अधर्मे कृतमतिं पितरं विलोक्य, अधर्म में अर्थात निषिद्ध कर्म में कृतमतिम मन लगाउनु भएका, बुद्धि लगाउनु भएका तम पितरम विलोक्य, आफ्ना पितालाई देखेर सुताः मरीचि मुख्याः, ब्रह्मपुत्र जो मरीचि आदि गरेका मुनिहरू भइबक्सिन्छ। मरीचि मुख्या मुनय, मरीचि आदि प्रमुख सबै मुनिहरूले विश्रम्भात अर्थात अत्यन्त ढुक्क परेर, विश्रम्भात भनेको ढुक्क परेर हामीले निवेदन गरेकोलाई उहाँले स्वीकार गरिबक्सिन्छ भन्ने सोचेर विश्वासपूर्वक प्रत्यबोधयन, यो विज्ञापन गरिबक्स्यो, निवेदन गरिबक्स्यो उहाँहरूले। नैतत्पूर्वैः कृतं त्वद्य न करिष्यन्ति चापरे यत्त्वं दुहितरं गच्छेः अनिगृह्याङ्गजं प्रभुः। हे पितामह ब्रह्मा जी, एतत् पूर्वैः न कृतं अद्य तु न, यति बेला नि कसैले गर्दैनन्, उति बेला पहिले पनि कसैले गरेनन्। अपरे न करिष्यन्ति किम यत्त्वं अङ्गजम् अनिगृह्य
त्वं प्रभु अंगजम अनिगृह दुहितरम गच्छेत गच्छे। हे पितामह, एतत् यो जो हजुर आफ्नो वाणीको प्रशंसा गरी बक्सियो अर्थात् वाणीको पछि दौडी बक्सियो, एतत् पूर्वै न कृतम, यस्तो काम पहिलेकाले नि कसैले गरेका थिएनन्। अद्य तु न, यति बेला नि कसैले गरेका छैनन्, पहिले पनि कसैले गरेनन्, अहिले पनि कसैले गरेका छैनन्। अनि नकरिष्यन्ति चापरे, अरूहरूले पछि पनि कसैले यस्तो गर्ने छैनन्। अनि प्रभु हजुर धर्म पालन गर्न, धर्मको मर्यादा परिपालन गर्न सक्षम भएका, समर्थ भएका हजुरले त्वम अंगजम अनिगृह, शरीरबाट प्रकट भएको मनबाट मनसिज त्यस्तो निषिद्ध कामलाई आफ्नो अधीनमा नराखेर, नियन्त्रण नगरेर त्वम दुहितरम गच्छे, आफ्नो मुखबाट प्रकट भएकी आफ्नै वाणीको प्रशंसा गरी बक्सिँदैछ, उनको पछि लागि बक्सिन्छ। यो गर्न हुँदैन भनेर अनुनयपूर्वक बडा सभीत भएर भयभीत भएर उनीहरूले निवेदन गरे। तेजी यसामपि ह्येतन्न सुश्लोक्यम जगद्गुरो यद्वृत्तमनुतिष्ठन् वै लोकः क्षेमाय कल्पते। व्यपदिश्य शिष्ट व्यक्तिद्वारा यस्तो काम गर्न हुन्छ र भनेर निवेदन गरी बक्सिन्छ। जगद्गुरो तेजेसामपि एतत् न सुश्लोक्यम, हि यद्वृत्तम अनुतिष्ठन् लोकः क्षेमाय कल्पते। हि यद्वृत्तम अनुतिष्ठन् वै लोकः क्षेमाय कल्पते। हे जगद्गुरु, हे जगत का पथ प्रदर्शक, हे जगद्गुरु, यो तेजियसामपि समर्थ भएका व्यक्तिलाई पनि यो काम जो हजुरले अहिले आफ्नो आत्मश्लाघा गरिबक्सिँदैछ, एतत् न सुश्लोक्यम, यो प्रशंसनीय काम होइन, यो यशस्कर काम होइन, यो अकीर्तिकर काम हो। यद्वृत्तम अनुतिष्ठन् वै, जुन हजुरको आचरणलाई अनुकरण गरेर, हजुरको आचरणमा रहेर लोकः क्षेमाय कल्पते, संसार कल्याणका लागि समर्थ हुन्छ, कल्याणको योग्य हुन्छ। हजुरको आचरणलाई देखेर अनुकरणीय, हजुरका आचरण यस्ता अनुकरणीय बनुन् कि जसको अनुकरण गरेर संसारको कल्याण होस्। त्यस हुनाले अनुकरणीय आचरण गर्नेवाला हजुरले यस्तो निन्दनीय आचरण गर्न योग्य हुँदैन भनेर निवेदन गरिबक्सियो। यति मात्र नभएर ती सबै प्रजापतिहरूले, मरीचि अत्रि आदि गरेका उहाँहरूले भगवानलाई प्रार्थना गरिबक्सियो कि हे भगवान, हजुर नै वास्तवमा अधर्मको मार्गबाट सबैलाई रोक्न सक्षम भइबक्सिन्छ, किनभने अन्तः हृदयमा रहेका हजुर नै भइबक्सिन्छ। हजुरले यहाँको तन्मे मनः शिव सङ्कल्पमस्तु, उहाँको मनलाई शुभ सङ्कल्प गर्ने सन्मार्गगामी बनाइदिबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। तस्मै नमो भगवते य इदं स्वेन रोचिषा आत्मस्थं व्यञ्जयामास स धर्मं पातुमर्हति। यस अधर्मबाट उहाँलाई निवृत्त गर्नको लागि भगवान नै समर्थ भइबक्सिन्छ भनेर भगवानलाई प्रार्थना गर्दै भनिबक्सिन्छ। तस्मै भगवते नमः, त्यस्ता भगवानलाई नमस्कार छ। तस्मै भगवते नमः य इदं स्वेन रोचिषा, य इदं आत्मस्थं स्वेन रोचिषा व्यञ्जयामास स धर्मं पातुमर्हति। जुन भगवानले आत्मस्थम आफूमा रहेको इदम, यो जगतलाई व्यञ्जयामास
आफ्नै शक्तिद्वारा प्रकट गरिबक्स्यो। त्यस्ता आफ्नो दिव्य सङ्कल्पले प्रकट गरिबक्स्यो व्यञ्जियामास भनेको अविभक्त नाम रूप भएको यस जगतलाई विभक्त नाम रूपले उक्त गराइबक्स्यो, प्रकट गरिबक्स्यो। त्यस्ता स उनै भगवान नारायणले धर्मम पातुम अर्हति, धर्म रक्षा गर्न, अधर्मदेखि निवृत्त गराएर धर्मको रक्षा गराउन समर्थ भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवानलाई नमस्कार छ। अर्थात् पितामह ब्रह्माजीलाई अधर्मदेखि जोगाउन हजुरले कृपा गरिबक्स्योस्, यसको अभिप्राय। सैत्थम गृणतः पुत्रान् पुरो दृष्ट्वा प्रजापतिन् प्रजापतिपतिस्तन्वं तत्याज व्रीडितस्तदा। स पितामह ब्रह्मा जी स इत्थम पुरो गृणतः पुत्रान् प्रजापतिन् दृष्ट्वा प्रजापतिपतिः व्रीडितः तदा तन्वं तत्याज। स भनेको पितामह ब्रह्माजीले इत्थम यस प्रकारले पुरः गृणत अगाडि उनीहरूले भन्दा प्रजापतिहरूले पितामह ब्रह्माजीको अगाडि यस प्रकारले भन्दा भनेका पुत्रान् प्रजापतिन दृष्ट्वा आफ्ना पुत्र प्रजापतिहरूलाई देखेर प्रजापतिपति प्रजापतिका पनि पति अर्थात् पितामह ब्रह्माजी मरीचि आदि गरेका प्रजापतिका पनि स्वामी पिता भइबक्सेका ब्रह्माजी व्रीडितः लज्जित भएर तदा त्यति बेला तन्वम तत्याज आफ्नो शरीरलाई त्याग दिबक्स्यो। अर्थात् त्यो शरीरलाई रूपान्तरित गरिबक्स्यो, त्याग गरिबक्स्यो। तो उहाँले छोडेको शरीरलाई ताम दिशो जगृहु घोराम निहारम यद विदुस्तम ताम घोराम दिशा जगृहु यत निहारम तमह विदुः। ताम त्यो घोराम जो निन्दनीय शरीरलाई, जुन शरीरलाई तन्वम तत्याज, जुन शरीरलाई उहाँले पितामह ब्रह्माजीले त्यागी बक्सेको थियो, त्यस्तो ताम भनेको परित्यक्ताम त्याग गरिएको घोराम अत्यन्त निन्दनीय त्यस शरीरलाई दिशा जगृहु दिशाहरूले दिगधिष्ठादि देवताहरूले ग्रहण गर्नुभयो। यत जुन त्यो शरीरलाई नै निहारम तमह विदुः अर्थात् तुवालो अन्धकार भएर भन्दछन्। जो साँझ पर्ने बेलामा चारैतिर दिशातिर हेर्ने भने त्यो तुवालो आउँदै आउँदै आउँछ र त्यसले ढाक्दछ। त्यसैले त्यो अन्धकारको एउटा रूप हो। त निहारम भनेको तुवालो, तम भनेको अन्धकार भनेर महात्माहरूले शास्त्र जान्नेवालाहरूले भनिबक्सिन्छ। त्यस हुनाले दिशाहरू अन्धकारले व्याप्त हुन्छन्। त यहाँ त्यो शरीरलाई त्याग गरिबक्स्यो भनेको शरीर त्यागेको होइन, त्यो नामलाई त्याग गरिबक्स्यो। अर्थात् त्यो भावनाको त्याग गरिबक्स्यो। शरीर त्याग गरिबक्स्यो भनेको त्यो भावना, जो कुभावना छ नि, त्यो कुभावना त्याग गरिदिबक्स्यो। त्यही कुभावनालाई दिशाहरूले स्वीकार गरे। फेरि अनि अर्को शरीर ग्रहण गरिबक्स्यो भनेको शुद्ध भावलाई स्वीकार गरिबक्स्यो। किनभने उहाँको आयु त 2 परार्ध पर्यन्त आयु भएको हुनाले शरीर त्याग गरिबक्स्यो भनेको त्यो शरीरको भाव त्याग गरिबक्स्यो। अनि अर्को शरीर ग्रहण गरिबक्स्यो भनेको शुद्ध भाव स्वीकार गरिबक्स्यो। कदाचित ध्यायत स्रष्टुर्वेदा आशंश्चतुर्मुखात्, त्यो भावना त्याग गरेर भगवानको ध्यान गर्ने भएका पितामहदेखि कुनै बेला फेरि 4 वेदहरू मुखबाट प्रकट भए। त्यस्तो हुनाले कवि भइबक्सिन्छ।
कदाचिध्यायत स्रष्टुर्वेदा आसंश्चतुर्मुखात् कथम स्रक्ष्याम्यहम लोकान समवेतान यथा पुरा। तो धर्म तत्व जानलाई परम प्रमाण भएका वेद भगवान 4 वेद जसका मुखबाट प्रकट भए ती पितामह ब्रह्माजीद्वारा यस्तो भयो त गहिरोसँग समाधान गर्दा आफ्नो वाणीको आफ्नो काव्यको प्रशंसा गरिबक्सिएको हो। यो अत्यन्त अनुसन्धेय समाधान हो। व्यर्थमा व्यक्तिहरूले जो टीका टिप्पणी गर्दछन् यस्ता भगवानका नाभि कमलदेखि प्रकट भएका त्यस्तो कठिन तपस्या गरेका पितामह ब्रह्माजीद्वारा त्यो निन्दनीय अरूले भन्ने वचनद्वारा जो निन्दनीय काम हो त्यो उहाँद्वारा भएको होइन। आफ्नै वाणीको आफ्नो काव्यको आफ्नो काव्य चातुरीको बाह गर्दा अरूले हामीले भन्नै नपाउँदै हजुरले हजुर आफ्नो स्तुति गरिबक्स्यो भनेर भनेका हुन्। त्यही पनि लज्जा लाग्दछ महापुरुषहरूलाई। अलिकता पनि निन्दनीय काम भयो भने अत्यन्त खिन्न हुनुहुन्छ। त्यसपछि उहाँहरूले हो मैले नराम्रो काम गरेँ, यो जाति होइन, उहाँहरूले जो मलाई स्मरण गराउनु भयो राम्रो हो भनेर त्यो भावलाई त्याग गरिबक्स्यो अनि शुद्ध भावलाई स्वीकार गरिबक्स्यो। त्यसैलाई शरीर परित्याग र पुनः शरीर ग्रहण बताएको। अब के गरिबक्स्यो पितामह ब्रह्माजीले? कदाचित ध्यायतः स्रष्टुः कदाचित ध्यायतः चतुर्मुखात् कदाचित समवेतान लोकान यथा पुरा समवेतान कथम स्रक्ष्यामि अहम कथम स्रक्ष्यामि इति कदाचित ध्यायतः स्रष्टुः चतुर्मुखात् वेदाः आसन। हे विदुर जी, समवेतान लोकान समवेत संगत भएका सबै लोकहरूलाई यथा पूर्वकल्पमा जस्तै अहम कथम स्रक्ष्यामि मैले कसरी यिनलाई सृष्टि गर्छु भनेर यस भावनाले कदाचित ध्याए त कुनै बेलामा यस्तो ध्यान गर्दा छँदा स्रष्टुः पितामह ब्रह्माजीका चतुर्मुखात् 4 मुखदेखि वेदाः आसन 4 वेद आविर्भाव भए। त्यति मात्र हो त उपवेदहरू पनि प्रकट भए। चातुर्होत्रम कर्मतन्त्रम उपवेदनयै सह धर्मस्य पादाश्चत्वारस्तथैवाश्रमवृत्तयः। चातुर्होत्रम कर्मतंत्रम उपवेदनयैः सह धर्मस्य 4 पादाः आश्रमवृत्तयः। स्रष्टुः चतुर्मुखात् आसन अर्थात चातुर्होत्रम कर्मतंत्रम जो यज्ञ में चातुर्होत्र द्वारा विस्तार गर्ने भएको जो यज्ञ हो होता उद्गाता अद्धर्यु ब्रह्मा यिनी 4वटा होत्रीहरूद्वारा होताहरूद्वारा संपन्न हुने भएको जो कर्मतन्त्र हो कर्मशास्त्र हो कर्मकाण्ड हो त्यो कर्मशास्त्र उपवेदनयै सह उपवेद भनेको जस्तै 4 वेद ऋग्यजु साम अथर्व भने जस्तै उपवेद भनेको आयुर्वेद गन्धर्व वेद त्यस्तै स्थापत्य वेद अनि धनुर्वेद आयुर्वेद धनुर्वेद गान्धर्व वेद स्थापत्य वेद अर्थात् शिल्प वेद भनिन्छ। यी 4 वेदहरू साथमा नयै सह नीतिशास्त्रहरू
पुराण न्याय मीमांसा धर्मशास्त्र आदि यिनीहरूले सहित भएर पितामह ब्रह्माजीका मुखबाट प्रकट भए। त्यस्तै पितामह ब्रह्माजीका मुखबाट धर्मस्य चत्वारः पादः, धर्मका 4 पाउ पनि यिनी पनि प्रकट भए। तपः शौचम दया सत्यम इति पादः कृते कृता इजुन, तपस्या पवित्रता दया सत्य यी 4वटा धर्मका पाउ। त्यस्तै आश्रम वृत्तय, आश्रमका 4 आश्रमका वृत्तिहरू सहित, आश्रम र आश्रमका वृत्ति भनेको उनका आचार पनि 4 आश्रमका, 4 आश्रम पनि 4 आश्रमका जो आचरण हुन् वृत्ति हुन् ती सहित स्रष्टु चतुर्मुखादेव आसन। पितामह ब्रह्माजीका 4 मुखदेखि यिनीहरू प्रकट भए क्रमशः। अब आज यति नै रहन्छ होला। अगाडि विदुरजीले सोधी बक्सिन्छ अरू कुन कुन मुखदेखि कुन वेद सृष्टि गरी बक्सियो, अनि उपवेदहरू पनि, अनि इतिहास पुराण न्याय मीमांसा धर्मशास्त्रहरू यिनीहरू कहाँबाट सृष्टि गरी बक्सियो त्यो सोधी बक्सिन्छ। मैत्रेयजीले भोलि आज्ञा गरी बक्सिन्छ। आज यही राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।